लाइफ भने चाहिँ तपाईँ जतिखेर पनि एउटा गर्ने आँट हुनुपर्छ, गतिशील हुनुपर्छ र तर फुल अवेर हुनुपर्छ कि फुल अवेर म के गर्दैछु। म एउटा सानो कुरा भने आज बिहान मैले सुनेको पढेको भने हामी जहिले पनि डिल गर्नुपर्ने मान्छे हाम्रो लाइफमा को हो भने हामी आफै हो। हाउ इज योर रिलेसन विथ योर सेल्फ द्याट विल डिपेन्ड अपन योर क्वालिटी। हामीले हामीलाई नै नचिने मान्छेसँग डिल गरेर बस्यो भने वी डोन्ट नो हाउ द रिजल्ट विल कम। फर्स्ट यु नो हु यु आर, देन यु डिल पर्फेक्टली। अनि त्यसो गऱ्यो भने चाहिँ नि एकदम बेस्ट रिजल्ट आउँछ अरे, रेसिस्टेन्स हुँदैन अरे, जे पनि एउटै डाइरेक्सनमा जान्छ अरे। त्यति गऱ्यो भने मलाई अनि फेल हुन्छ जस्तो लाग्दैन। यहाँ पहिला आउने मेरो साथीहरूले पहिला भर्खर बनाउँदाखेरि तपाईँ बुझ्छ होला, अहिले उहाँहरूले तपाईँ चमत्कार गर्नु भनिन्छ जीवन बगेको खोला जस्तै हो, पानी बगिरहन्छ जसरी समय एक नासले हिँड्छ त्यसै गरी जीवन पनि आफ्नै गतिमा हिँडिरहनुपर्छ। तर खोला जसरी नै आफ्नो जिन्दगीलाई सलल बगाउने मान्छे निकै कम हुन्छन्। कोही एकै ठाउँमा बसेर जीवन चलाउँछन्, कोही सारा संसार घुमेर जीवनलाई फरक रूपमा परिभाषित गर्छन्। तर सारा संसार घुमे पनि आफ्नै जन्मे हुर्केको माटोमा कृषि खेती गर्ने निकै कम हुन्छन्। तीमध्ये बिरलै भेटिने व्यक्ति हुन् गोविन्द थपलिया, जो आफ्नो जीवनका पानाहरूमा धेरै थोक गरेको अनुभव बटुल्न सफल भए। स्कुले विद्यार्थीदेखि नै उत्सुक रहेका उनी खोलामा बगेको पानी जसरी नै आफ्नो जीवनमा धेरै लामो खोला बनेर बगिरहेका छन्। खोलामा बग्दै बग्दै उनी अहिले आफ्नो जन्मे हुर्किएको माटोमा कृषि कर्ममा रमाइरहेका छन्। काभ्रेमै जन्मेका थपलिया अब्बल क्षमताका व्यक्ति मात्रै होइनन्, जीवनका धेरै उतार चढाव पार गरेर सफलता हात पार्ने फरक कार्यशैलीका व्यक्ति पनि हुन्। काभ्रे पाँचखालमा जन्मिएका उनी अहिले पाँचखालकै भिरालो जमिनमा करोडौं लगानी लगाएर कृषि फार्म सञ्चालन गरेर बसिरहेका छन्। स्कुले जीवनदेखि नेपाल प्रहरीमा भर्ना भएका उनले झण्डै दशक समयसम्म राष्ट्र सेवाको काम गरेका थिए। देशको सेवा गर्दा उनी संयुक्त राष्ट्र सङ्घको शान्ति सेनामा भर्ना भएर विदेश समेत घुम्ने मौका पाए। उनले द्वन्द्वग्रस्त क्षेत्रको भ्रमण गर्नुका साथै त्यहाँको कठिन अवस्थामा पनि शान्ति सुरक्षा दिने काम गरे। द्वन्द्वको एकदम टफ फेजमा म विदेशबाट आएर केही ठाउँ त भिडन्त पनि पर्नु पो। म रुकुममा बसेँ। खारा रुकुममा भिडन्त त भएन। म पहिला सुरुको स्टेट थिएँ। अनि 57 पछि त म त्यसपछि 1 वर्ष त खाली भएँ। अनि त्यसपछि जीवनका धेरै सङ्घर्षहरू उनले यही बीचमा भोगेका हुन्। उनले जति सङ्घर्ष गरे त्यति सिके, जति सिके त्यसले आफ्नो खुट्टामा उभ्याउन ठुलो टेवा पुगेको छ। अचेल यो नै उनको परिचय बनेको छ। पाँचखालमा रहेको उनको फार्मको नाम हो ग्रामीण कृषि फार्म। उसो त उनी यो नाम परिवर्तन गर्ने पक्षमा छन्, जहाँ उनले करोडौं लगानी गरेका छन्। सुरुवाती दिनमा मात्रै उनले 5 करोडमा सुरु गरेको लगानी अहिले दोब्बर अवस्थामा छ। एक समय म्यान पावर खोलेर विदेशमा श्रमिक पठाउने काम गरे पनि उनले त्यसबाट सन्तुष्ट पाउन सकेनन्। मानिसका लागि मान्छे नभई आवश्यकता बेच्नुपर्ने ठानेर हुन सक्छ। उनले म्यान पावर व्यवसाय चटक्कै बिर्सेर कृषि फार्ममा लागेका हुन्। मेन पावर फिल्डमा पनि लागेको साथी म झनै अब अहिले 2 वर्ष जति भयो हामी चाहिँ इनएक्टिभ भएको। र त्यसमा चाहिँ पनि मैले नेपालमा 1-2 नम्बरै आयो। तर त्यो चाहिँ बिजनेस राम्रो भएन। मैले त्यो पैसा भए म त्यहाँ कमाउँथेँ। तर के भने त्यो जनताले पनि मन नपराएको, तर नभई पनि नहुने हेर्नु चाहिँ राम्रो पनि नहुने। सुरुमा त कस्तो थियो भने अलि खाइलाग देखाए मान्छे के गर्नुहुन्छ भने पार्टीमा मेन पावर छ भने हेर्छ यसो साइड लाग्यो। सुरुमा त्यही थियो हामीले बोल्दाखेरि 58-59 साठी पछि भएपछि अनि 10-15 वर्षपछि भएपछि मेन पावर तपाईँहरूकै छ अहिले जिन्दगी, कमाइ पनि तपाईँहरूको छ भन्ने पनि पुग्यो मान्छे एकदम। अनि त्यसपछि फेरि के भयो भने अलि प्रचार चाहिँ के भयो भने यो
यसको चाहिँ अब 7-8 सेभेन पावर भयो अनि ती अनरहरूको क्वालिटी पनि त्यो अनुसारको डेभलप भयो अनि त्यसैले धेरै बजारमा त्यो भएर मैले बिस्तारै अनि अब यो व्यवसायमा चाहिँ गर्दिनँ त्यो सँगसँगै छोड्नु हुँदै कृषिमा पनि हजुरको कृषिमा चाहिँ म त्यही भएर मैले फ्युचर बिजनेसलाई बारतिर गर्दै थिएँ अब चाहिँ होइन यसमा मात्रै लाग्छु भनेर खास कसरी लाग्नुभयो यतातिर चाहिँ ध्यान चाहिँ तपाईँको कसरी भयो सँगसँगै थोरै होइन केही काम त गर्नु पऱ्यो होइन त्यो चाहिँ तपाईँले एउटा म के भन्छु भने बिजनेस भनेको यस्तो होस् है जुन छोरालाई मर्ने बेलामा व्यापारको साँचो दिँदा मर्नुलाई अझ सजिलो होस् छोरालाई चाहिँ मैले त गरेँ अब यसले पनि यही व्यापार गर्नुपर्ने हो दुःख पाउने हो भन्ने सोच्यो भने चाहिँ त्यो बिजनेस होइन त्यो धन्दा हो इट इज नट अ बिजनेस इट इज डिफ्रेन्ट हो त्यो भएर मैले चाहिँ आफ्नो जेनेरेसनलाई ह्यान्डओभर गर्न कुन व्यापार ठिक हुन्छ अब यो डुब्दैन भने चाहिँ हुनु पऱ्यो नि त अब हाम्रो सोचेर जाहिर खाएर जिन्दगी बिताउने भएर पछि व्यापार छोड्दाखेरि यसलाई चाहिँ कसैले सिधाउ लाग्यो कसैले के लाग्यो होइन त्यो चिन्ता नहुने चाहिँ यो मैले यो पाएँ अनि सिक्दै अनि अहिले आएर ब्रोइलर कुखुराबाट सुरु गरेको व्यवसाय लोकल कुखुरा, टर्कीदेखि बाख्रा पालन, भैँसी पालन र बङ्गुर पालनसम्म पुर्याएका छन्। उनको व्यवसाय सामान्य छैन, धेरै आधुनिक र प्राविधिक छ, जसले एकपटक फार्म हेर्न पुगेका किसान र सरकारवाला पनि अचम्म पर्ने गर्छन्। उनको सपना यसलाई व्यवसाय मात्र होइन, देशलाई मासुमा आत्मनिर्भर बनाउने लक्ष्य छ। मैले चाहिँ एउटा मासुको ब्रान्ड आफै बनाउँ भनेर अहिले मिट मेकर भन्ने कम्पनी खोलेको छ। मासु आफै मासु त्यो मासुमा चाहिँ एन्टिबायोटिक फ्री अनि हेल्दी मिट हुन्छ। अहिले मेरो यो ब्रोइलर कुखुरामा पनि हामी एन्टिबायोटिक युज गर्दैनौँ, हर्बल मेडिसिनहरू चाहिँ धेरै युज गरेको छ। अनि त्यसो गरेर एउटा भर पर्दो जस्तो अहिले मैले बङ्गुर किन पालेँ भने नेपालको ठुल्ठुलो मासु व्यवसायीहरू हुनुहुन्छ, उहाँले थाइल्यान्डबाट ल्याउनुहुन्छ डलरमा दिनको 10-12वटा फ्रोजन पिक आउँछ थाइल्यान्डबाट, त नेपालको चलाउनुहुन्न किनभने त्यसमा क्वालिटी छैन। सो मैले मेरो दाना मात्रै खुवाएको छ अहिले, अरू त्यस्तो के पनि खुवाएको छैन। कस्ट हाई हुन्छ तर के भने मिटको क्वालिटी हाई हुन्छ। अनि भोलि मलाई चाहिँ अझ अहिले मेरो मिट मेकरबाट हामीले कालिज पनि बेच्न पायो, कालो कुखुरा पनि बेच्न पायो, सबै आफ्नै प्रडक्ट हो नि त। हामी क्वालिटीको एस्युरेन्स दिन सक्यो नि त। हाम्रो मासु जाँदाखेरि उनीहरूलाई एक किसिमको स्वाद, एक किसिमको भरोसा दिन सक्ने भएको भएर अनि बिस्तारै अब यो आउटलेट चाहिँ अब कहाँसम्म अब मेरो प्लानिङ चाहिँ एउटा ब्रान्ड स्थापित गरौँ नेपालमा मासुको पनि। सुरुमा तपाईँले यो कुखुराबाट सुरु गर्नुभयो, ब्रोइलरबाट, त्यसपछि के थप्नुभयो? लोकल कुखुरा, त्यसपछि अनि टर्की, कालिज, कालो कुखुरा, बाख्रा अनि यो फेरि लगानी जोडिन्छ कि हरेक कुरामा चाहिँ? ब्रोइलर कुखुरा गर्दा कति लगानी गर्नुभएको थियो, त्यसपछि कालो कुखुरा? अब यो चाहिँ कस्तो हुन्छ भने हाम्रोमा अलि व्यवस्थित छैन अझै बिजनेस, यो चाहिँ सपोर्ट बिजनेस व्यवसायहरू। त्यहाँ कहिले सोचेभन्दा बढी हुन्छ, कहिले सोचेभन्दा कम हुन्छ। यो ब्रोइलर कुखुरामा चाहिँ 2.5-3 करोडको लगायो, त्यसपछि रिटर्न राम्रो छ, आइरहेछ। अनि लोकलमा त खासै लगानी हुँदैन, त्यो 20-30 लाखको सेडहरू बनाउने हो। अनि त्यो राम्रो छ। जस्तो अन्डामै मेरो 400 कुखुरा छ भने 200वटा अन्डा पार्दाखेरि पनि दिनमा चाहिँ हाम्रो 20 रुपियाँ होलसेल रेट हो, 4000 आयो नि दिनमा। अन्त महिनामा 1,30,120 आयो। अनि गाह्रो छैन। आफू जन्मेको माटोमा मैले मलजल गरेँ होइन, माटोबाट मान्छेले उब्जनी मात्रै लियो भने जमिन सुक्खा हुन्छ। हामीले त्यो माटोलाई केही दियौँ भने अनि त्यो यो एरियै तपाईँको सफल भयो नि। मेरो अहिले यहाँ रोजगार भने 42-43 जना रोजगार पाउनु हुने, घरमा बसेर नोकरी पाएँ होइन। त्यसपछि विदेश जानु परेन। अनि फेरि यहाँ सिक्छन्। यहाँ उसको श्रीमतीहरूले, उसको आमाहरूले बाख्रा पालन गरेको छ, कुखुरा पालन गरेको छ, 2-4वटा गरेको छ। त्यो स्किल एक्स्ट्रा इन्कम उनीहरू स्किल त्यो खनाउन पाएन, अझ नयाँ अर्को व्यवसाय बन्यो। मेरो विचारमा यहाँ 4 वर्ष काम गरेपछि ऊ मेरो जस्तै ठुलो स्तरको नभए पनि ऊ चाहिँ व्यवसायी बन्न, सेल्फ सस्टेन चाहिँ व्यवसाय गर्छ। 5 खालको सुविधा सम्पन्न फार्ममा 15,000 ब्रोइलर कुखुरा छन्। त्यस्तै 1,000 बढी लोकल कुखुरा पालिएका छन्। बङ्गुरखोरमा 100 बङ्गुर छन्, जो पहिलो पटक हेर्नेहरू अचम्ममा पर्छन्।
स्वस्थ देखिने बङ्गुर आकर्षक र खाइलाग्दा छन्, जसको मासु स्वस्थ मात्र नभई स्वास्थ्यका लागि सुविधाजनक छ। अनि खसी बोकाको चाहिँ हेल्दी मिट स्लटर हाउस क्या, जुन चाहिँ मासु परीक्षण गरेर, जस्तो काठमाडौँमा हामी खसी बोका मासु हेल्दी छैन, किनभने त्यो यिनीहरू त त्यस्तो राम्रोसँग भइहाल्छ नि, त्यहाँबाट निकाल्न साथ त्यो चिन्तित हुन्छ, कहाँ गर्नु के गर्नु बसको डिक्कीमा हालेर हामी काठमाडौँमा त्यो एकदम विद्रोह गर्छ त्यसले त्यसरी मैले कहाँ लानुलाई भन्न भन्छ क्या, उसले बोल्ने त एउटै भाषा हो, नबोलिकन उसले मान्छे तानै गर्छ, त्यसपछि त्यो इन्टरनल्ली सिक भइसक्छ अनि त्यसको मासु टक्सिकेटेड हुन्छ। जस्तो हामी 3-4 दिन नसुतेर 3-4 दिन चिन्ता गरेर बस्यो भने हाम्रो एसिड नै हाम्रो शरीरमा आइहाल्छ, त्यसलाई फेरि 15-20 दिन नर्मल लाइफमा ल्याउनुपर्छ। म यहाँ पनि राम्रै रहेछु है, म राम्रो ठाउँमा ल्याएछ भने फिल गराउनुपर्छ, त्यसपछि उसको मासुमा एसिड कम हुन्छ, अल्कलाइन खाइन्छ त्यो मासु चाहिँ। अनि मैले त्यसो गरेर अनि टेस्ट गरेर अनि पेनलेस डेथ हुन्छ कि त्यो टाउकोमा एउटा टाका छोइने हुँदो रहेछ स्टनर, त्यो छोएपछि ब्रेन डेड हुन्छ अनि उसले मर्दाखेरिको पनि स्ट्रगल गर्नु पर्यो, त्यसो गरेर गर्ने चाहिँ गराएको 2.5 करोडको एउटा डिपिआर बनाएको त्यो भयो भने काठमाडौँ भ्यानलाई चाहिँ हेल्दी मिट चाहिँ प्याकिङ कति भन्नु 2.5 करोड सब ब्याङ्कले हाल्छ भने ब्याङ्कले 70% मिल्छ। अनि अरू खर्च लास्ट त्यस्तै यो लोकल कुखुरा र टर्कीहरू हाल्नु भएको छैन हजुरले, त्यो चाहिँ अब प्लान के छ अझै बढाउने कि अहिलेसम्म कार्य? त्यसको चाहिँ ठाउँ धेरै चाहिँदैछ कि अझ मिलाउँदैछ, बनाइ गर्नु। अब जस्तो 2टा उमेरको एक ठाउँ राख्ने हुँदैन, लडिहाल्छ 100 राख्ने घर चाहियो, एरिया चाहियो बनाउनु, त्यो यहाँ अहिले त्यति थपिहालेँ त्यो चाहिँ बिस्तारै। अहिले चाहिँ 1000वटा जति लोकल कुखुरा छ, दिनमा 3टा गयो भने हाम्रो 1000वटा चाहियो। अनि त्यो अन्डा पार्ने अहिले अन्डा एकदम हाई भ्यालु छ लोकलको अन्डा, मेरो आजै भोलिको भोलि सिद्धि भयो 200वटा हाम्रो दिनमा त्यस्तै अनलाइन। अर्को चाहिँ जस्तै तपाईँले सबै कुराहरू चाहिँ यहाँ म्यानेज गर्दै हुनुहुन्छ होइन, बायोसेक्युरिटीको कुरा हुन्छ, खासै तपाईँले बायोसेक्युरिटीको म्यानेज चाहिँ कसरी गरिरहनु भएको छ? त्यो त एक त अब यो हाम्रो बाहिरकोसँग टचै छैन, बाहिरको मान्छेहरूसँग आउजाउ पनि छैन, हामीले चाहिँ एक्सेस कन्ट्रोल लागि टिकट राखेर पैसा मात्रै आउनु पाउँदैन नआएको। अनि अर्को चाहिँ नि एक क्षेत्रको मान्छे अर्को क्षेत्रमा जाँदैन, र हामी चाहिँ गयौँ होइन, यस्तो चाहिँ मैले भिजिट एकदम परेको होला, अनि त्यो पनि त्यहाँ खुट्टा डुबाउने गर्ने थियो, हालभित्रै लगाइसकेर गरेर अनि त्यो मेन्टेन गरेर। जस्तो कुखुराको मान्छे यता आउँदै आउँछ पहिला बाख्राको मान्छे त्यहीँ हेर्छ, बङ्गुरको मान्छे त्यहीँ हेर्छ, अब मिक्स भएन। अनि सबै त्यो भ्याक्सिनहरू हामीले अन टाइम ल्याएको छ, जस्तो स्वाइन फ्लूको भयो, बर्ड फ्लूको भयो, सबै अन टाइममै ल्याएको छ। रिसोर्ट माथि त्यो चाहिँ फ्युचर प्रोग्राम 1 वर्षमा भइसक्छ होला। त्यस्तै 200 कालिज, 100 भन्दा धेरै बोयर बाख्रा, त्यसै गरी 5वटा गाई छन्। यो व्यवसायबाट उनले 43 जनालाई प्रत्यक्ष रोजगारी दिएका छन्। निजी क्षेत्र चाहिँ हाम्रो देशमा चाहिँ कस्तो थाहा छ भने इजी मनीतिर लाग्यो, हजुर सजिलै पैसा कमाउन यो चाहिँ अब तपाईँहरूले काठमाडौँ छोडेर गर्नु पऱ्यो होइन। काठमाडौँमा 3टा चाहिँ बारमा छिरेर घर जाने मान्छेले सक्दैन नि त होइन। 3टा नेताको चाहिँ ठाउँमा पुगेर देशको चाहिँ खबर बुझेर घर जाने मान्छेले पनि सक्दैन, यहाँले आइसोलेसन हुन्छ, यहीँ भित्र रमाउनुपर्छ। मेरो चाहिँ के छ भने मेरो चाहिँ तपाईँले अब 3 वर्षपछि तपाईँ आउनु भने यो स्वर्गबाट टिपेर ल्याएको जमिनको टुक्रा जस्तो बनाउँछु मैले 3 वर्षमा है। अहिले 1 वर्षमा धेरै मैले बिरुवाहरूदेखि लिएर सबै बनाइसकेँ नि। हजुर अब 3 वर्षपछि कस्तो राम्रो हुन्छ नि। अनि किन हामीलाई त्यो अरू त्यो आर्टिफिसियल ठाउँ चाहियो त? यहाँ त हाई अक्सिजन छ, हाई नेचरल छ, कस्तो पिस छ नि एकदमै। अहिले 3 वर्षमा यो सबै ग्रिनरी हुन्छ, व्यवस्थित हुन्छ, यो चाहिँ रेकर्डै योतिर बिलिभ हुनुपर्छ एकदमै। हजुर बिलिभ नै ठुलो कुरा हो, बिलिभ छैन भने त गाह्रो हुन्छ त्यसपछि। सर अहिलेसम्म चाहिँ यहाँ लगानी कति पुग्यो होइन? त्यो चाहिँ कस्तो अनि तपाईँको इन्कम चाहिँ कति हुने रहेछ भने अलि यसले फेरि मान्छेको ध्यान आकर्षण हुन्छ। अहिले हाम्रो देश अलि सुरक्षित छैन, धेरै कमायो कहाँबाट त्यत्रो लगानी गरेर छ होइन, त्यो त हाम्रो अडिटमा देखिहाल्छ। तर के भन्छ भने अनक्यालकुलेटेड थिच्ने कि मलाई एउटा मारवाडीले भन्थ्यो कि मारवाडीको एउटा गुण थाहा छ भन्नुहोस् न,
हामीलाई आफ्नो कमाइ चाहिँ थाहा हुँदैन, अर्काको चाहिँ हामी सबै राख्छौँ। त्यही भएर मैले तपाईँलाई भन्नुपर्दा मेरो अहिले 14-15 करोड माग्नुहुन्छ होइन। अब यसमा चाहिँ मैले आफ्नो प्रपर्टी पनि बेचेँ ठाउँको, अहिले चाहिँ त्यहाँ मेरो 20-21 करोड लाग्यो। यहाँ चाहिँ कतिजनाले काम गर्नुहुन्छ र अहिले 42जना यहाँ हुनुहुन्छ। काठमाडौँमा चाहिँ 25जना आउटलेट र सेल्समा 25जना चाहिँ हुन्छ, 67जना। अब अहिले जुन अब अन्डर कन्स्ट्रक्सन नि छ, अब भावी अरू के हामीले मैले अर्को 10,000को उता बनाउँछु ब्रोइलरको, त्यहाँ उतापट्टि जग्गा 10,000को पनि। अनि त्यस सिधेपछि 1 वर्षभित्र यता फेरि 20,000को बनाउँछु। ब्रोइलर चाहिँ टोटल 45,000 देखि 50,000 पुऱ्याउने योजना छ। यसबाट उनले करोडौं कारोबार गर्छन्, तर त्योभन्दा बढी उनी कृषि पेसामा सन्तुष्ट छन्। यसको व्यापार बढाइरहेका छन्। यसलाई अझै धेरै ठाउँमा फैलाउने योजनामा छन्। धेरै किसानका लागि थपलिया प्रेरणाका स्रोत बनेका छन्। युवाहरूका लागि आफै पाठशाला बनेका छन्। यति मात्र होइन, कृषि प्रधान देश नेपाललाई एक नमुना योग्य कृषि फार्ममा रमाएका नेपाली बनाउने सपना पालेका छन्, जसले लाखौं नेपालीलाई प्रत्यक्ष रोजगारी, मासुमा आत्मनिर्भर र कृषिमै भविष्य छ भनेर पनि देखाउन चाहेका छन्। अब साथीभाइहरू आउनुहुन्छ, यो कोरोना सिद्धेपछि कलेजको मान्छेहरू आउँछन् है, कृषि सिक्न यहीँ सिकाइन्छ आउँछन्। अनि उनीहरू चाहिँ हेर्न आउँछन्। इन्टिग्रेटेड फार्म यहीँभित्र छ। अनि अब हाम्रो यहाँ फेरि के छ भने सबै बिजी छ, एक्स्ट्रा मान्छे छैन। अनि त्यो भयो भने त्यहाँ माथि गएर बस्दै गर्ने गफगाफ गर्न पाइयो। अनि त्यसो यहाँ फ्यामिली तपाईँ कहाँ घुम्न आयो भने त्यहाँ नजिक केही छ भन्छन् कि छैन, रात बिताउने पनि, दिउँसो पनि खाना खाने ठाउँ पनि छैन है। हाम्रो स्टाफ भान्सा छ, अब तिनै 32-35 जनालाई खाना पकाएर खुवाउनुपर्छ। कोभिडको अझै मिक्स गर्न नि भएन। अनि त्यसपछि त्यहाँ माथि चाहिँ बनाइदियो भने आएर हेर्नु नि पायो, यहाँको प्रडक्ट खाना नि भयो। के छ एस्टिमेट माथिको कति के अब सुरु गर्ने, अब सुरु गर्ने। त्यहाँ हाम्रो चेतन चाहिँ पनि उहाँ अमेरिका गएको छ नि, अनि अमेरिकामा पनि रेस्टुरेन्ट छ। कति के पछि होइन, अब 5 महिनामा हामी कार्यक्रम गर्छौँ। अब क्लोजिङ थप केही छ तपाईँलाई भन्नु लाग्छ अन्तिममा? अरूमा चाहिँ के छ भने कृषिलाई चाहिँ हामीले युवाहरूले यसमा बाँच्नलाई मात्रै गाह्रो छैन, डिसिप्लिन लाइफ चाहिँ हुनुपर्छ होइन। कमाउन चाहिँ स्कोप चाहिँ वाइड छ। म त्यसको लागि चाहिँ आफू जाने सिकाउन तयार छु। त्यो चाहिँ त्यति खराब व्यवसाय होइन, यसमा लागु। हाम्रो देशको चाहिँ किनभने 60% पपुलेसन चाहिँ यसमा इन्गेज भएर पनि कमाइ चाहिँ राम्रो गर्न सकेका छैन। त्यही भएर यसलाई अलिक व्यावसायिक हिसाबले हेर्दा पनि यसमा गाह्रो छैन। जस्तै यो व्यवसायमा लाग्ने मान्छेहरू चाहिँ जस्तै 2-4 वर्ष काम गर्ने अनि फेरि होइन हुँदैन रहेछ, के अरे विदेशै जानुपर्ने रहेछ भन्ने खालको मनस्थिति मान्छेले बनाउने होइन, यो व्यवसाय नै चेन्ज गर्नुपर्छ कि क्या हो भन्ने खालको चाहिँ धेरै मान्छेहरूले त्यसो भन्छन् क्या। कृषिमा चाहिँ त्यो खास समस्या कस्तो छ भने अहिले मैले भने तपाईँलाई 97% चाहिँ दे नेभर थिङ्क। उनीहरू त्यो वेल प्लान नगरिकन आए। ओइल प्लान नगरेर फेरि फर्किन्छ। वेल प्लान नगरेर उनीहरू त स्ट्रगलको कार्यक्रम छैन नि त, प्लान आउट छैन, स्टेपहरू छैन नि। एउटा स्टेप सोचेर आए, त्यो स्टेप नमिल्न साथ फाइदा व्यवसाय कारण